नमस्कार, गुड मर्निंग एंड वेलकम टू द सो। हेर्दै हुनुहुन्छ मार्गदर्शन। म ज्योतिषी हरि अधिकारी स्वागत गर्दैछु तपाईँलाई मार्गदर्शनमा। मार्गदर्शनमा हामी ज्योतिषशास्त्र को कुराहरू गर्छौँ, वास्तुशास्त्रको कुराहरू गानी गर्छौँ र विभिन्न महत्त्वपूर्ण टपिकमा हामी कुराकानीहरू सेयर गरिरहेका हुन्छौँ। र आज विशेष हामी पुसको एक गते रहेको छ, जस कारणले गर्दाखेरि हामी यो पुस महिना कस्तो हुनेवाला छ त भन्ने कुराको बारेमा सामान्य भविष्यवाणी तपाईँहरूलाई बुझाउनेछौँ। र त्योभन्दा अगाडि पुस महिना को राशिफल कस्तो छ भनेर एकचोटि हामी सर्टली चेक गरौँ। मेष राशिदेखि मीन राशिसम्म रहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको लागि यो महिना पौष महिना कस्तो छ, के कार्य गर्दा राम्रो, के नगर्दा राम्रो भन्ने कुराको बारेमा म आज तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र सँगसँगै पुष महिनाको लागि ओभरअल भविष्यवाणी कस्तो छ भन्ने कुरा पनि हामी एकैछिन पछाडि गर्छौँ नै। र ढिला नगरिकन अहिले म राशिफलतर्फ जान चाहन्छु। पौष महिनाको लागि राशिफलतर्फ जाउँ। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, चन्द्रमा राम्रो छ, जसको कारणले गर्दाखेरि मेष राशि हुनुभएका व्यक्तिहरूले गरेको कामहरूमा सफलता हासिल गर्न सक्नुहुन्छ। टाइम अलिकति बढी लाग्न सक्छ, तर सफलता हासिल गर्नको लागि सजिलो रहनेछ यो महिना। मेष राशि हुनुभएका व्यक्तिहरूको शिक्षाको पाटोमादेखि लिएर धन सम्पत्तिको पाटोदेखि लिएर पारिवारिक सुख सम्पत्तिको पाटो सबै कुराहरू राम्रो छ, तर हेल्थमा अलिकति ख्याल गर्नु पऱ्यो। हेल्थमा अलिकति प्रब्लमहरू आउन सक्ने सम्भावना हुन्छ यो महिना। पेट दुख्ने प्रब्लमहरू, आँखामा प्रब्लमहरू आउन सक्ने सम्भावना, त्यसैले यी चिजहरूलाई आउनु नदिनको लागि फर्स्ट अफ अल त आफूले आफ्नो केयर राम्रोसँग गर्नु पऱ्यो। र सेकेन्ड कुरा, चन्द्रमाको लागि भनेर सिम्पली तपाईँले सोमबारको दिनमा यो महिना सोमबार माछा मासु नखाएर शुद्ध भइदिनु भयो भने हेल्थमा कुनै खालको ठुलो समस्याहरू आउनु पाउँदैन। वृष राशिमा राहुको प्रभाव छ यो महिना, जसको कारणले गर्दा वृष राशि हुनुभएका व्यक्तिहरू धन सम्पत्तिको काम कारोबार गर्दै हुनुहुन्छ भने अलिकति केयरफुल रहनुहोला। जग्गा जमिनको किनबेच धन सम्पत्तिको काम कुराहरू गर्दै हुनुहुन्छ भने यसमा सामान्य प्रब्लमहरू आउन सक्छन्, त्यसैले यो महिना पोस्टपोन गरेको राम्रो, अर्को महिना गरेको राम्रो। सँगसँगै वृष राशि हुनुभएका व्यक्तिहरू विवाह गरिसक्नु भएको छ भने वैवाहिक जीवनमा शान्ति नै प्रब्लम्सहरू राहुको कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ बढ्न सक्छ, त्यसैले यी चिजहरू हुन नदिनको लागि आफू पहिलादेखि नै प्रि इन्फर्म भएर अथवा अवेर भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। राहुले अरू खालको कुनै पनि एक्सिडेन्ट, दुर्घटना, चोटपटक लाग्न नपाओस् भन्नको लागि चाहिँ राहुको बार शनिबार हो यो महिना। शनिबारको दिनमा वृष राशि हुनुभएका व्यक्तिहरू शुद्ध भेजिटेरियन रहेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। अरू पाटो वृष राशिहरूका लागि राम्रो नै छ। मिथुन राशि भएका व्यक्तिहरूको लागि यो हप्ता सामान्य छ, यो महिना सामान्य छ। सूर्य र बुधको योग छ, जसलाई चाहिँ बुधातिथि योग भनिन्छ। मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको एउटा राम्रो खालको योग भयो। धन सम्पत्ति आर्जनको राम्रो समय छ र विदेश भ्रमणको योगहरू मिथुन राशि भएका व्यक्तिहरूमा देखा परेको छ। वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, परिवारसँगको सम्बन्ध सामान्य तरिकाले अगाडि बढ्नेछ, कुनै पनि खालको अप्स एन्ड डाउन्स छैन। कर्कट राशि भएका व्यक्तिहरूको लागि यो महिना कस्तो छ हेरौँ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो महिना शनि र शुक्रको प्रभाव बढी रहन्छ, जसको कारणले गर्दाखेरि स्पोर्ट्स इन्टरटेन्मेन्टको क्षेत्रमा हुनुहुन्छ भने त्यो क्षेत्रमा काम कार्यलाई अगाडि बढाउँदाखेरि राम्रो हुनेछ, त्यो क्षेत्रबाट राम्रो पनि हुन्छ। र कर्कट राशि हुनुभएका व्यक्तिहरूको पारिवारिक स्थिति भने अलिकति डिफिकल्ट हुनसक्छ, कुराकानी परिवारभित्रको सदस्यहरूसँग नमिल्ने यी खालका कुराहरू हुनसक्छ, तर यसलाई तपाईँले आफूले मिलाउने कोसिस गर्नु पऱ्यो। पहिला नै थाहा पाइसकेपछि अब हामीले यी चिजहरू हुन दिन भएन। कर्कट राशि हुनुभएका व्यक्तिहरूको धन सम्पत्ति कुराहरू सामान्य तरिकाले अगाडि बढ्छ। जब गरिराख्नुभएको छ तपाईँहरूको राशि कर्कट हो भने जबको ठाउँ प्लेसमेन्ट चेन्ज हुनसक्ने पोसिबिलिटिज यो महिनामा सम्भावना त्यस्तो देखिन्छ। सिंह राशिमा जाउँ। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो महिना ओभरअल्ली नर्मल नै छ। बृहस्पतिको प्रभाव छ, ज्ञान बुद्धि विवेक वृद्धि हुने खालको महिना रहेको छ र यो राशि हुनुभएका व्यक्तिहरूले एजुकेसनमा हायर एजुकेसनको लागि अगाडि बढ्न सक्नुहुन्छ, आफूसँग भएको नलेजहरू चाहिँ इन्क्रिज गर्न सक्ने टाइम रहेको छ यो महिना। यो राशि हुनुभएका व्यक्तिमा बृहस्पतिको प्रभाव राम्रो भएको कारणले गर्दाखेरि परिवार कुल खानदानबाट हेल्प सपोर्ट राम्रो मिल्छ। सँगसँगै सोसियल क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने सामाजिक कार्यहरू, सोसियल अर्गनाइजेसनहरूमा अगाडि बढ्दा अझै पनि त्यसले राम्रो गर्ने सम्भावना रहन्छ, त्यसैले सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि महिना ठिक छ। कन्या राशि हुनुभएका व्यक्ति जति पनि हुनुहुन्छ, कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो महिना चाहिँ अलिकति हेल्थमा ख्याल गर्नु आवश्यक छ। किन भन्दाखेरि पेटसँग सम्बन्धित प्रब्लमहरू, चिसोले बढी असर गर्न सक्ने, हुन त पौष महिना चिसो महिना नै हो, सबैलाई बढी असर गर्छ, तर पनि कन्या राशि हुनुभएका व्यक्तिहरू अलिक बढी केयरफुल हुनुहोला, अलिक बढी सेन्सिटिभ हुनसक्छ, तपाईँहरूलाई छिटो आक्रमण गर्न सक्छ चिसोले, त्यस कारणले गर्दाखेरि केयरफुल हुनु जरुरी छ। कन्या राशि हुनुभएका अन्य व्यक्तिहरूको लागि सामान्य नै छ यो महिना, सामान्य तरिकाले नै अगाडि बढौँ, राम्रो नै छ। तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तुला राशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ यो महिना अलिकति लाभदायक छ। जस्तै कि दिदीबहिनीहरूसँग मिलेर, आमासँग मिलेर कुनै पनि महत्त्वपूर्ण काम कुरामा अगाडि बढ्नुहुन्छ भने सफलता धेरै हासिल गर्न सक्नुहुन्छ। तुला राशि हुनुभएका व्यक्तिहरू चाहिँ घर, जग्गा जमिन, धन सम्पत्तिको काम कुराको लागि केही अगाडि बढ्नुपर्नेछ भने अगाडि बढ्दा राम्रो हुनेछ। वृश्चिक राशिमा जाउँ। वृश्चिक राशिमा मङ्गल र केतुको प्रभाव, मङ्गल र केतु एकै स्थानमा हुँदाखेरि यसको प्रभाव पर्छ, चोटपटकको सम्भावना हुन्छ, त्यसैले वृश्चिक राशि हुनुभएका व्यक्तिहरू लामो खालको यात्रा, लामो खालको ट्राभल राइड ड्राइभ नगर्दा राम्रो हुनेछ। सँगसँगै वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको वैवाहिक पाटो, परिवारसँगको सम्बन्ध सामान्य हुन्छ भने
वैवाहिक जीवन में शांति उतार चढ़ाव कई फ्लक्चुएसन आने सकने संभावना होता अलग केयरफुल रहूला। मंगलवार मंगलवार को दिन में वृश्चिक राशि होने व्यक्ति यह महीनाभरी नहीं मछा मसु नखा शुद्ध भैदिन होगा इसलिए तब को हेल्थ में हेल्प कर सदस्य परिवार को संबंध श्रीमान श्रीमती को बीच को संबंध ये संपूर्ण चीज में हेल्प कर। धनुराशि में सूर्य और बुध को प्रभाव धनुराशि होने भाग व्यक्ति को महीना ठीक है। यह महीना कुछ महत्वपूर्ण काम कुछ को अगड़ी बढ़ा 17 गते भाग पछाड़ी मात्र अगड़ी बढ़ू होगा 17 गते भाग अगड़ी चाहे धनुराशि होने भाग व्यक्ति को महीना अलग जोखिम छ काम कर विचार पुराएर करूर्ला कुछ नया एग्रीमेंट नया पेपर वर्क कर विशेष ख्याल करें मात्र करूला ये चीज सावधानी में राखर मात्र अगड़ी बढ़ू होगा 17 गते कटि सके पछाड़ी सामान्य तरीके अगड़ी बढ़ा राम होने। धनुराशि होने भाग व्यक्ति को अरुण पारिवारिक कुछ धन संपत्ति का कुछ नर्मल नहीं सं। मकर राशि भाग व्यक्ति को महीना विदेश को योग को प्रभाव बढ़ी विदेश में हो राशि मकर हो भने प्रगति उन्नति को योग राम्रो छ र विदेश जान चाहनुहुन्छ विदेश में इन आउट भइरहने खालको स्थिति छ भने यो महीना सामान्यतया राम्रो नै छ। सँगसँगै परिवार संग संबंध आफन्तहरु संग रिलेशनशिप बच्चा बच्ची संतान संग संबंध र धन संबंधित कार्य जब जागिरबाट सामान्य तरिकाले अगाडि बढ्नु हुनेछ कुनै पनि खालको ठूलो अब्स्टाकल्स आउँदैन। कुम्भ राशि में बृहस्पति को प्रभाव नै छ र कुम्भ राशि हुनुभएका व्यक्तिहरुको लागि यो महीना चाहिँ न्यूट्रल भनम एकदमै राम्रो पनि छैन एकदमै नराम्रो पनि छैन जसरी चलिरहेको थियो त्यसरी नै चल्छ भनेर भनिन्छ। नयाँ कुराहरु किनबेच गर्दाखेरि चाहिँ यो महीना केयरफुल हुनु होला कुनै पनि नयाँ सामानहरु खरीद बिक्री चाहिँ यो महीना सकेसम्म नगरेको राम्रो भनेर भनिएको छ। मेन राशिमा प्रभाव परेको ग्रह भनेको सूर्यको प्रभाव हो राहुको प्रभाव पनि हो जिस कारण भइरहेका कन्टिन्यू भइरहेका चीजहरु डिस्कन्टिन्यू हुन सक्छन् गरिरहेको जब डिस्कन्टिन्यू हुन सक्ने भइरहेको पढाई डिस्कन्टिन्यू हुन सक्ने रेगुलर हेल्थ राम्रो भइराछ भने डिस्कन्टिन्यू हुन सक्ने हेल्थमा केही इश्यूजहरु इफेक्टहरु आउन सक्ने यस्ता खालका सम्भावनाहरु देखिन्छन्। त्यसैले मीन राशि भएका व्यक्तिहरुले चाहिँ यो महिना चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो हेल्थको कुरालाई आफ्नो जबको कुरालाई आफ्नो कामको पढाइको कुरालाई कन्टिन्यू बनाइराख्नको लागि चाहिँ यो महिना यदि पोसिबल हुन्छ भने चारमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। चारमुखी रुद्राक्ष मुटुलाई टच हुने गरेर शरीरको तापक्रमसँग एउटै लेभलको बनाएर धारण गर्नुभयो भने कुनै पनि खालका चीजहरुमा डिस्कन्टिन्यू हुने अनस्टेबिलिटी हुने कुराहरु चाहिँ हुन पाउँदैनन्। यसरी मेष राशिदेखि मीन राशिसम्मका व्यक्तिहरुले आफ्नो हुनुपर्ने कुराहरु आफूलाई राम्रो गर्नुपर्ने कुराहरुलाई पालना गर्दै अगाडि बढ्दा राम्रो हुनेछ। यो महिना मेषदेखि लिएर मीन राशिसम्मको लागि यो महिना कस्तो छ त भन्ने कुराको एउटा सामान्य जानकारी सामान्य अपडेट मैले तपाईहरुलाई दिए। जस्तै कि हामीले कुनै पनि काम गरि नै हाल्छौँ आखिर जीवनमा तर ती काम गर्नुभन्दा अगाडि एटलिस्ट एकचोटि यो कुरालाई सुनेर बुझेर यसलाई अलिकति फलो गरेर अथवा माइन्डमा राखेर अगाडि बढ्यो भने धेरै नकारात्मक चिजहरूबाट र धेरै नराम्रो चिजहरूबाट हामी जोगिन सक्छौँ बच्न सक्छौँ अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यले राशिफल दिने गरिन्छ।